खै समस्या त के छ र पानीको दुःख छ, अरू कुरो मैले जानेको खाने कुरो त लाउँछौँ, हात्तीले खाइहाल्छ। टुक्रे बस्ती हो यसको नाम, टुक्रा बस्ती। यहाँको पञ्चायतको हुनुहुन्छ, यहाँको पञ्चायत हाम्रो यहाँ सुनिल मिन्च। उहाँले पनि ल्याउनु भएको छैन, केही विकास ल्याउनु भएको छैन, केही ल्याउनु भएको छैन, पञ्चायतबाट केही लिएको छैन, बाटो बनिएको छैन, गाउँभित्र पस्ने बाटो केही छैन, केही छैन, पानीको सुविधा, पानीको सुविधा त के छ, केही त छैन। खोइ भोट दिने बेलमा त सबै कुरो घर पानी बाटो अब चाहिँ राम्रो हामी गर्छौँ, राम्रो भोट दिनु भनेर त भन्यो, भोट दिउँ, अहिलेसम्म कुराकान्त छैन। न फरेस्टले हेर्दैछ, यो टावर छ एउटा, यो टुङ्गर चाहिँ कसले बनाइदिएको, यो फरेस्टले बनाइदिएको, फरेस्टले। हात्ती चाहिँ आइरहन्छ नि, हात्ती त एनी टाइम, न त बाटै राम्रो, न त पानी खानै पाओस्, न त यसो घर मारा पनि निक्लिँदाखेरि तपाईँको के हुन्छ भने, अब मसिनो नानी छ हाम्रो त, स्कुल जानुपर्छ, अब यस्तो किचडको बाटोमा हिलै हिलो हुन्छ, न हाम्रो अब अस्ति तपाईँले पनि कुरा गरे, न पञ्चायतले हेर्दैछ न फरेस्टले हेर्दैछ, हाम्रो टुक्रे बस्ती फेकिएको बस्ती। ए हात्ती आयो भने अब भाग्यो, कता भाग्नु, भागेर सक्छ हात्ती जतिको दौड्नु सक्छु म बढी। तिनतिर जङ्गल घेरेछ, एकतिर चाहिँ बगान एकतिर हो, न हामीलाई पञ्चायतले हेर्दैछ, न सरकार कुनै पनि उयो केहीले हेरेको छैन हामीलाई। भोट दिने बेलमा मात्रै पञ्चायत आयो, भोट दिइसकेपछि हारायो, मर्यो कि जिउँदो छ, मर्यो कि जिउँदो छ, कहिले आएको छैन, आएको छैन, देखाइ परेको छैन, सुनिल भन्छ खोइ त छार्दैन होला। यी भनाइहरू हुन् नक्सलबारी ब्लक अन्तर्गतको मणिराम ग्राम पञ्चायतभित्र पर्ने एउटा गाउँ टुक्रे बस्तीका बासिन्दाहरूको। आज हामी वर्षौँदेखि विकासबाट वञ्चित रहेका यस गाउँको कथा लिएर आएका छौँ, टुक्रे बस्तीको कथा। दर्शकवृन्द, यो गाउँ हो टुक्रिया बस्ती, नक्सलबारी ब्लक अन्तर्गतको मणिराम जिपी अन्तर्गत रहेको टुक्रिया बस्ती विकासदेखि वञ्चित अवस्थामा रहेको छ। वर्षौँदेखि विकासदेखि वञ्चित अवस्थामा रहेको बस्तीले जीवनयापन गर्नको निम्ति विभिन्न किसिमको सङ्घर्ष गर्नु परिरहेको छ। तिनतिर फरेस्ट रहेको छ भनेदेखि एकातिर बगान रहेको छ र बिचमा रहेको यो बस्तीले आफ्नो जीवनको लागि सङ्घर्ष, निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। तर सरकारी रूपमा अथवा प्रशासनिक रूपमा कुनै किसिमको सहुलियत, कुनै किसिमको विकास प्याकेजहरू नआउँदाखेरि अहिले यहाँका मानिसहरू सबै क्षेत्रबाट वञ्चित अवस्थामा रहेका छन्। आज हामी तपाईँहरूलाई यस टुक्रिया बस्तीको बारेमा जानकारी दिन लागिरहेको छु। यहाँका मानिसहरूले गर्नुपरेको सङ्घर्ष, विभिन्न किसिमका सङ्घर्षहरू छन्। राति समसाझै हात्तीको आतंक सिर्जना हुन्छ भनेदेखि अरू विभिन्न समस्याहरू छन्, बाटोको समस्या छ, पानीको पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ, सबै कुराबाट समस्या समस्याले घेरिएको यो टुक्रे बस्तीको बारेमा आज तपाईँ टुक्रे बस्तीको कथा लिएर तपाईँहरू समक्ष आएका छौँ। बाटो पानी जस्ता आधारभूत आवश्यकताहरूबाट वर्षौँदेखि यस गाउँका मानिसहरू वञ्चित रहेका छन्। तिनतिर जङ्गल अनि एकातिर चिया बगानले मात्र घेरिएको छैन, 30-35 घर रहेको यस गाउँ समस्यै समस्याले पनि घेरिएको छ। जङ्गलसँगै जोडिएको गाउँ भएकोले समसाझै हात्ती निस्किने समस्या त छँदैछ, शुद्ध पिउने पानीसम्म खान नपाउनु अर्को समस्या छ, जताततै जीर्ण रहेको बाटो त्यस्तै। पानीको लागि चाहिँ यो कुप, हजुर, खाने पानी पिउने किन यसरी छोपेर राख्नु भएको नि? तपाईँको रिङ छैन, केटाकेटीको डर, गाई गोरु, एकचोटि गाई पस्यो, निकाले गाई पनि, यसमा गाई पसेको, गाई पसेको तपाईँको, बाफे, कति साल भयो भने यस्तो छ। अनि यहाँको पानी खानु, अब तपाईँको कति महिना त हामीले पिउँ यो पानी, हजुर, त्यहाँबाट चाहिँ युज गर्छौँ, पुरा यो मैला छ त, अनि मैला भएको यहाँ हेर्नुहोस्, यस्तो हामी यस्तो उयो गर्छौँ। कति कति फिट छ यो गहिरो? तपाईँको 35-36 फिट गहिरो खनेछौँ, यस्तो छ, यो हालतमा छ टुक्राको बस। यो गाउँभरिकोले यही पानी खाने, हामी 3-4 घर, अरूको पनि यस्तै हो, अरूको त्यस्तै हो, कोही कोहीको छ, कोही कोहीको रिङ लगाएको छ तपाईँको आफ्नो पर्सनल, यस्तो छ, यो छोपेर राखेको छ किनभने अब केटाकेटी कहिले कुदेर जान्छ, कहिले कुखुरा बाख्रा कुदेर जाँदाखेरि पस्ने डर भने त मैले गाई पसेको थियो निकाले छ, बाफ्रे, डेन्जर रहेछ त नि यहाँ त, अनि यस्तो छ,
हात्तीले कोदार ल्यायो भने तपाईँको यहीँ पनि हामी पस्न पस्नु पनि सक्छ नि, मान्छे पनि पस्न सक्छ, हत्या लिएर मान्छे पस्न सक्छ, रिङ छैन, रिङ छैन, मसिनो केटाकेटी छ, बाटो यस्तो छ, अब यहाँ जङ्गल छ, तिनतिर जङ्गल घेर, जङ्गल तिनतिर जङ्गल घेरेछ, एकतिर चाहिँ बगान, बगान एकतिर, अब यहाँ हेर्नुहोस् यस्तो बाटो छ हो, बाइचान्स यहाँ इमर्जेन्सी बिमारी भयो भने केही एम्बुलेन्स आउँदैन हो, न हामीलाई पञ्चायतले हेर्दैछ, न सरकार कुनै पनि उहिले केहीले हेरेको छैन हामीलाई, न फरेस्टले हेर्दैछ, यो टावर छ एउटा, त्यो यो टुङ्गर चाहिँ कसले बनाइदिएको, यो फरेस्टले, फरेस्टले बनाइदिएको, फरेस्टले, हात्ती चाहिँ आइरहन्छ नि, हात्ती त एनी टाइम यहाँ हेर्नुहोस्, यो बाइकहरू यस्तोमा कुद्छ अनि यो बाटो हेर्नुहोस्, अनि हामीलाई सब चिजबाट असुविधा छ, तपाईँ आफै हेर्नुहोस् न, यहाँ हेर्दाखेरि अब यहाँ जङ्गल छ, चारैपट्टि झोपडपट्टि घर छ, यस्तो छ, अनि हामी अहिलेसम्म केही छैन, यहाँ मारापुर सुनिल उयो छ, सुनिल मिन्स पञ्चायतमा होइन, हाम्रो त यो मनिराम पर्छ ग्राम पञ्चायत, मनिराम ग्राम पञ्चायत हो हजुर, यहाँ हेर्नुहोस् अब यहाँ पुल छ, अब नानीहरू स्टुडेन्ट छ, कहाँ पढ्छ यहाँको नानीहरू, नानीहरू सब झगडा, यहाँ हेर्नुहोस् हात्तीहरूले यस्तो गरिरहेछ, यहीँ नजिकै आउनुहोस् न, घर यहीँनेरि छ, यहाँसम्म यहाँ खेततिर पुरा पस्छ, घरहरू भित्काएर ढुट्टो पार्छ, यहाँ हेर्नुहोस् यो हात्तीले, हात्तीले कस्तो गरेको छ, यो हात्तीले उक्काएको सबै, हात्तीले जति फसल हुन्छ धेर जस्तो त हात्तीले खान्छ, यो हेर्नुहोस् यो कुलो छ एउटा, उयो छैन, बाटो छैन, पुल छैन, एउटा केही पुल छैन, यो बढ्छ, यो त अनि तपाईँको कस्तो बढ्छ, पानी पुग्छ, उयो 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 रुखको जरा त्यहाँदेखि उहाँसम्म, यहाँ हेर्नुहोस् आउजाउ गर्नु सक्दैन, केटाकेटी सक्दैन, उसले मान्छे हिँड्नु सक्दैन, पुरानो पुलको यो भत्काएर यस्तो गरेछ, त्यति बेला यो बढ्दाखेरि चाहिँ कहाँबाट जानु तपाईँहरू, त्यो भन्दा त नानीहरूको अप्सन हुन्छ, उयो हुन्छ हो, त्यो भन्दा त म उयो गर्छु, यहाँ हेर्नुहोस् न अगाडि त पानी छैन, देखिँदैन, अब पानी आउँछ, आज पानी बनाउनु गएको छ, मेन बर्खा पनि आज पानी बनाउनु गएको छ, आज अब पानी आयो भने यो तपाईँहरूको अहिले स्कुटी पनि पार हुँदैन, यहाँ नानीहरूको एउटा छैन उयो के हुन्छ, उयो बिचराहरू यहाँबाट नि हाफ प्यान्ट लगाएर जान्छ, अनि मारपुर गएर लुगा लगाएर, मान्छेलाई मन दुखा पनि लाग्छ, म आफै सधैँ आफूलाई रुनु मन पनि लाग्छ, अब यहाँको मान्छे कोही बोल्ने छैन, मै बेसी बोल्छु हो, अरूभन्दा नि हेर्नुहोस् हामीलाई कसैले त हेर्दैन, न फोर्सले हेरेछ, न अहिलेसम्म पञ्चायतले हेरेछ, बाटो साटो केही छैन, यस्तो छ बाटोको अवस्था चाहिँ, यो बाटोको अवस्था यो, अझै अगाडि जानु भने अगाडि त्यो मारापुर छेउतिर हेर्नु भने नि योभन्दा बेकार छ। स्थानीय रञ्जित राई, कपिल सुब्बा लगायत 73 वर्षीय धनमाया राईहरू आफ्नो गाउँमा पक्की बाटो, पिउने पानी जस्ता समस्या वर्षौँदेखि रहेको बताउँछन्। है समस्या त के छ र, पानीको दुःख छ, अरू कुरो मैले जानेको, खाने कुरो त लाउँछौँ, हात्तीले खाइहाल्छ, हात्तीले खाइहाल्छ नि, पोहोरको साल मैले लाइन के धान लाउनु भएन, लाइन खोइ, भोट दिने बेलमा त सबै कुरो, घर, पानी, बाटो, अब चाहिँ राम्रो हामी गर्छौँ, राम्रो भोट दिनु भनेर त भन्यो, भोट दियौँ, अहिलेसम्म कुराकान्ता छैन, कुराकान्ता छैन, छैन, न त बाटै राम्रो, न त पानी खानै पाओस्, न त यसो घर, मैले भनेको थिएँ भात खानुलाई पनि त धान हुँदैन रहेछ, हात्तीले खाइदिइहाल्दो रहेछ, धान चाहिँ हुँदैन, बाली उठाउनु भन्दा पहिल्यै पहिले खाल्छ, मेरो त खाइ नै हाल्यो परको साल हजुर, अनि नुन लिएर नुन छरिकन भयो, मान्छेलाई चाहिँ डर छ कि छैन त हात्तीबाट, हात्तीले त्यस्तो आक्रमण गरेको छ कि छैन यहाँ, ए हात्ती आयो भने अब भाग्नु, भागेर सक्छ, हात्ती जतिको दुर्नु सक्छु म बुढी, भोट दिने बेलमा मात्रै पञ्चायत आयो, भोट दिइसकेपछि हारायो, मर्यो कि जिउँदो छ, कहिले आएको छैन, आएको छैन, देखाइ परेको छैन, सुनिल भन्छ खोइ, त्यो मधेसीले त छार्दैन होला, मेन मेन तपाईँको यहाँ हामी छौँ 35-40 घर, मान्छे बस्ने नबस्ने गरेर बस्ने हजुर, 35-40 घर हुनुहुन्छ हजुर, 35-40 घर छौँ, सबै खेतीमै आश्रित हो हजुर, खेती तपाईँको प्रायः कोही बगान पार्मेन्ट छ, बगान पार्मेन्ट छ, अब हामी चाहिँ तपाईँको खेतीबारी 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 मात्रै बस्नुहुन्छ हजुर, घर हुने जति सबै खेतीवाला हजुर, खेती नै खेती खेती नै खेती नै छौँ, अनि यहाँ पानीको सिँचाइको व्यवस्था चाहिँ के छ, सिँचाइको तपाईँको अब
हालचाल त अब अहिले तपाईँको यो ट्याङ्की मन्जामा ट्याङ्की बनिँदैछ अरे हजुर, त्यो मन्जाबाट ट्याङ्कीमा पानी गएपछि अहिले यो जेसिबीले नाला खन्दैछ। त्यो त पिउने पानीको होला नि त, सिँचाइको त होइन नि त। हजुर, त्यो पिउने पानी, पिउने पानीको, त्यो त घर घरमा आउने होला तपाईँहरूको। यहाँ त्यो आयो प्रोजेक्ट हजुर, यहाँ नाला खन्यो, खनेको छैन, पाइप हाल्यो, हालेको छैन, अनि सबै गाउँतिर भइसक्यो त। होइन, मारापुर खनिसक्यो हजुर। हजुर, अब तपाईँको यता आउँछ हजुर, मारापुर खनिसकेको छ। यहाँ आउने कुरा चाहिँ निश्चित छ? निश्चित छ, पञ्चायत भनेको छ। आउँदैन नि तपाईँहरूले अनि पञ्चायत अफिसमा गएर यो कुरामा जानकारी लिनुभएको छैन? यो कुरो गर्नुभएको छ तपाईँले अगाडि? मैले त अब उयो गरेँ। अहिले एउटा ट्याङ्की राख्ने, एउटा सप्लाई ट्याङ्की हुन्छ हजुर, त्यो सप्लाई ट्याङ्कीबाट चाहिँ प्रत्येक घर घरमा, गाउँमा, घरमा त्यो पानी सप्लाई हुन्छ, पिउने पानीको। त्यो चाहिँ कसरी यहाँसम्म आएन त? हौ, त्यो त हामी त्यही त सकेको छैन हजुर। अब यहाँको अगाडि बढ्ने मान्छे कोही छैन तपाईँ? पञ्चायतलाई भन्नुभएको छैन यो कुरा? पञ्चायतको हुनुहुन्छ यहाँको? हाम्रो यहाँ मारापुरमा सुनिल, सुनिल होइन, सुनिल, सुनिल हो अहिले हालचालमा, सुनिल हो। अनि तपाईँको यो बस्तीलाई त्यति ध्यान दिँदैन, फेरि डाइरेक्ट म भन्छु। आफूहरूले भोट दिएर जिताएको पञ्चायत सदस्यले पनि गाउँको बारेमा नहेरेको उनीहरूको गुनासो रहेको छ। हुन त उसको घर जमिन यहीँ छ, त्यति दिँदैन, जे फेसिलिटी आयो तपाईँको बगानमै, यहाँ चाहिँ हेर्दैन यो बस्तीलाई। स्थानीय प्रशासन अथवा सरकारले यस गाउँमा लगानी गरेको भनेको झन्डै 200 मिटरको सानो कालोपत्रे बाटो र एउटा चापाकल मात्र छ। गाउँमा घरहरू टाढा टाढा रहेकाले त्यो कलको पानी खान सबैलाई सम्भव नरहेको पनि उनीहरू बताउँछन्। यहाँनिर बोटमा हेर्दा पनि हुन्छ कि हजुर? कुन पञ्चायतले दिएको यो? कहिलेको पञ्चायत यो बोट देखाउँ त यहाँ? यहाँ हेर्दा हुन्छ हो, 2022-23 को रहेछ। दुसरा भयो बाटोको, बाटोको तिसरा भयो पानीको, यो तिनवटा समस्याको समाधान भयो। मेन त हामीलाई नि सबसे पहिला चाहिँ उयो बाटो। अब इत्रु इत्रु नानीहरू अब स्कुल जान्छ यो बाटो, हात्ती छेउछेउमा हुन्छ, अब त्यही पनि बाटो अब रोड भए त लु ठिकै छ। तपाईँले हेर्नुभयो कस्तो यो बाटो बिग्रेको छ, त्यसमा अब जाँदा जाँदा बिचराको युनिफर्महरू अब साइकलमा हिलो हिलो हुन्छ, हिलो हिलो हुन्छ, जग्गा जग्गा पानी जमिएको हुन्छ हो, खाइ खाडल अब कस्तो के हुन्छ त्यो। अनि सेकेन्डमा अब मान्छेले उयो खेती त गर्नु भन्छ नि, अब पानी भए पो गर्नु, पिउने पानी हुँदैन त अनि त्यो खेतमा लाउने पानी कहाँबाट ल्याउनु? जति हुन्छ मारापुर लान्छ, त जति हुन्छ पानी त्यो बगानमा लान्छ, बगानमा चाहिँ अब डन्नै त्यो पिचकेरी चलाउँछ। हात्ती रुङ्नुलाई यहाँ पनि मान्छे बस्छ? यसमा पनि हात्ती रुङ्नुको लागि मान्छे बस्छ। चुने छ त एकदमै, यो त चुने छ भने बिचराहरू प्लास्टिकहरू ओढ्दै पनि बस्छ, प्लास्टिकहरू अब केही हुन्छ त्यो उयो गरेर पनि बिचराहरू यहाँ बस्छ। खेतीको सिजनमा, खेतीको सिजनमा अब खेतीको सिजन बाली उठाउने होइन, बाली लगाएदेखि बस्छ, बाली लगाएदेखि बस्नु बस्छ, बस्छ, बाली लगाएदेखि बस्छ। अनि उनीहरूले बिचराहरू अब चुन त चुइन्छ नि, अब सरकारबाट केही मुआवजा छैन, केही दिएको छैन, बिचराहरू आफ्नै उयसमा प्लास्टिक भए पनि ओढेर आफ्नो उयो धान सान बचाउनुको लागि क्या बस्छ यसमा, बस्छ। यो दुःख रहेछ तपाईँहरूको गाउँमा, दुःख भन्दा पनि तपाईँ सारैतिर हेर्नुहोस् न घर कस्तो छ, सङ्घर्ष गर्नुपर्ने जीवन, सङ्घर्ष गर्छ त्यो हो त्यो त। अनि हाम्रो हात्तीको डर एकातिर, एकातिर विकासदेखि वञ्चित, वञ्चित सुविधा छैन, पानी खानुहुन्छ तपाईँहरू? यो पानी हामी खान्छौँ। कति कति गहिरो छ यो? यो गहिरो कति होला, होला 30-35। यसलाई बेला बेलामा सफा गर्नुहुन्छ कि हुँदैन? सफा गर्ने त पानीबाटै अहिले त गरेको छैन, अरू बेला चाहिँ कति वर्षमा गर्नु चाहिँ एकपल्ट कि वर्षमा एकपट्टि एकचोटि, वर्षमा एकचोटि गर्नुहुन्छ? एकचोटि वर्षमा एकचोटि गऱ्यो हो। अनि त्यहाँदेखि त्यो यसमा त हरेक उयो चिज हुन्छ, अब मजदुर भयो खानु करै लाग्यो हजुर हजुर। अनि नभए त अहिले पञ्चायतबाट उयो केहरू दिन्छ अरे नि, त्यो ब्लिचिङ पाउडर के भन्छ त्योहरू पनि पाउनुहुन्न? त्यो पनि पाएको छैन अहिलेसम्म। अनि यस्तै अब यस्तै खाएर चाहिँ अब उयो गर्नु पऱ्यो, अब यो गाई भैँसीदेखि लिएर मान्छे सबैलाई सबैलाई यही सबैलाई